दर्शकबिन नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्यूज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। चितवनमा जारी नेकपा एमालेको दशौं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार सोमबार बिहान 7 बजेदेखि नै उम्मेदवारी मनोनयन सुरु भएको छ। अहिले नेताहरू धमाधम उम्मेदवारी दर्ता गरिरहेका छन्। नेता भीम रावलले पार्टी अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका छन्। रावलको उम्मेदवारी सँगै अब अध्यक्ष पदमा चुनाव हुने पक्का भएको छ। रावलले उम्मेदवारी फिर्ता नलिए केपी शर्मा ओलीसँग चुनाव प्रतिस्पर्धा हुनेछ। त्यस्तै पदाधिकारीमा पनि नेताहरूले धमाधम उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेमा अनन्त निर्वाचन हुने भएको छ। अध्यक्षमा भीम रावलले उम्मेदवार दिएपछि अध्यक्ष केपी शर्मा ओलीले पनि मनोनयन दर्ता गराएका छन्। एमालेमा सर्वोच्च मतबाट नेतृत्व चयनको प्रयास गरिएको थियो। अध्यक्षमा भीम रावल, उपाध्यक्षमा धनश्याम भूषालले उम्मेदवारी दिएपछि ती पदमा चुनाव हुने भएको हो। रावल र भूषालले सोमबार बिहान उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष ओलीले आइतबार राति आफ्नो नेतृत्व नयाँ पदाधिकारीको नाम घोषणा गरेका थिए। उक्त सूचीमा भीम रावल र भूषालको नाम थिएन। दर्शकबिन, यसै गरी चितवनमा जारी नेकपा एमालेको जारी दशौं राष्ट्रिय महाधिवेशनमा भीम आचार्यले सचिव पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले घोषणा गर्नुभएको पदाधिकारी सूचीमा नपरेपछि नेता आचार्यले सचिवमा उम्मेदवारी दिनुभएको हो। पार्टी अध्यक्ष ओलीले आइतबार राति बन्द सत्र प्रस्तुत गरेको पदाधिकारी र केन्द्रीय समिति सदस्यको नामावलीमा असन्तुष्टि भएकाहरूले उम्मेदवारी दर्ता दिने क्रम जारी रहेको छ। दर्शकबिन, यसै गरी केपी शर्मा ओलीले पनि एमाले अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। यसअघि भीम रावलले अध्यक्ष उम्मेदवारी दर्ता गराएका थिए। त्यसै अघि अध्यक्षमा ओली र रावल बीच निर्वाचन हुने निश्चित भएको छ। उम्मेदवारी दर्ता गर्ने ओली 7 स्टार होटल पुगेका थिए। उम्मेदवारी दर्ता लगत्तै उनी होटलबाट बाहिरिएका छन्। ओलीले आफ्नो अध्यक्षतामा 19 पदाधिकारीको नाम सार्वजनिक गर्दै रावलको नाम समावेश गरेका थिएनन्। त्यस्तै उनले पदाधिकारीको नाम छुट्याएका धनश्याम भूषालले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। केन्द्रीय सदस्यको नाम प्रस्ताव गरेका रावल र भूषालपछि भीम आचार्यले पनि सचिवमा उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी 10 बुधे सहमतिपछि एमालेमा फर्किएका 10 नेताहरूमध्ये रावल, भूषाल र आचार्यलाई ओलीले पदाधिकारीमा समेटेका थिएनन्। उम्मेदवारी दर्ता गर्ने क्रममा लम्बिएपछि निर्वाचन समितिले उम्मेदवारी दर्ता गर्ने समय 1/2 घन्टा बढाएको छ। यसअघि सोमबार बिहान 9:30 उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको थियो, अहिले बिहान 10 बजेसम्म बढाएको छ। सार्वजनिक गरिएको निर्वाचन तालिका अनुसार मध्याह्नमा 12:05 बजे उम्मेद्वार रहेका अन्तिम नामावली प्रकाशित गरिएको छ। मतदान भने आज राति 9 बजेदेखि मङ्सिर 14 गते बिहान 3 बजेसम्म निर्धारण गरिएको छ। मतदान सके लगातै मतगणना हुने केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष विजय सुब्बाले जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी नेपाली काङ्ग्रेस काठमाडौँका सभापति कृष्ण सुबास बानिया निर्वाचित भएका छन्। पार्टीको 14 महाधिवेशन अन्तर्गत आइतबार सम्पन्न जिल्ला अधिवेशनको आज बिहान सम्पन्न मतगणना अनुसार बानियाले 1954 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिपद्धी उपेन्द्र कार्कीले 1089 मत प्राप्त गरेका छन्। सभापतिमा निर्वाचित बाने यसअघि पनि काठमाडौँ काङ्ग्रेसका सभापति थिए। काङ्ग्रेसको प्रदेश अधिवेशन मङ्सिर 16 र 17 तथा केन्द्रीय महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुने तय भएको छ। उनी प्रकाशनमा सिहार गगन थापा समूहका हुन्। दर्शकबिन, यसै गरी नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्षका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान उपाध्यक्ष भीम रावल बीच प्रतिस्पर्धा भएको छ। सर्वसमाप्त अध्यक्षका लागि प्रयास गरे पनि रावलले अस्वीकार गरेपछि ओली रावलसँग प्रतिस्पर्धा गर्न बाध्य हुनुभएको हो। आज चुनाव प्रक्रिया सुरु भए लगातै रावलले अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। त्यसपछि ओलीले पनि अध्यक्षमा उम्मेदवारी दिनुभएको हो। ओलीको प्रस्तावमा विष्णु पौडेल समर्थनमा शङ्कर पोखरेल रहनु भएको छ। गए राति मध्यरातसम्म सहमतिको कोसिस गरे पनि लोकतान्त्रिक प्रक्रिया भन्दा बाहिर गएर भएको निर्णयमा आफ्नो असहमति रहने भन्दै रावलले विधि र प्रक्रियाको कुरा उठाएपछि ओलीको सर्वसमाप्त बन्ने प्रयासमा धक्का लागेको छ।
सर्वसमाप्तिको प्रयास भएकाले हिजै हुनुपर्ने चुनाव प्रक्रिया आज बिहान सुरु भएको छ। संशोधित तालिका अनुसार उम्मेदवारीको प्रारम्भिक नामावली प्रकाशन बिहान 11:40 हुने भनिएको छ। त्यसै आज बेलुका 9:00 भोलि बिहान 3:00 मतदान हुनेछ। यसअघि ओलीले गए राति 15-17 301 केन्द्रीय सदस्य र पदाधिकारीको सूची पेश गर्नुभएको थियो, तर प्रस्तावित सूचीमा नपरेका नेताहरूले उम्मेदवारी दिएका छन्। सहमति नभएका अध्यक्ष सहित सबै पदमा चुनावी हुनेछ। गएको शुक्रबारदेखि चितवनमा सुरु भएको एमालेको 10 राष्ट्रिय महाधिवेशन हिजै सकिने कार्यतालिका भए पनि सहमतिको प्रयास हुँदा लम्बिएको छ। दर्शकबिन यसैगरी गए राति सोहराहामा एमाले अध्यक्ष केपी शर्मा ओलीले वाचन गर्नुभएको 301 सदस्यीय केन्द्रीय सदस्यमा पुनरा नाम मध्येबाट जान केहीको नाम छुट्याएको गुनासो भएको छ। त्यसरी छुट्याएका नामहरू टङ्क कार्की, नरेश खरेल, सुनसरीका धर्म निरौला र किर्तिपुरका सुरेन्द्र मानन्धर हुनुहुन्छ। पदाधिकारीमा भीम रावल र धनश्याम भुजालको नाम पनि हटाइएको छ। हालमा नाम वाचन गर्ने क्रममा सुहास नेवाङको नाम पनि छुट्याइएको थियो, तर नेवाङले वरिष्ठ उपाध्यक्षमा लड्ने निश्चित रहेको बताइएको छ। त्यसै गरी भुजाल पनि उपाध्यक्षमा लड्ने तयारी गर्दै हुनुहुन्छ। केन्द्रीय सदस्यबाट हटाइएका टङ्क कार्की सचिवमा लड्ने बुझिएको छ। नेवाङ भुसाल र कार्कीले चुनाव लड्नु नजायक नभएको अधिकांश प्रतिनिधिहरूले बताएका छन्। एमाले भुसाल बाहेक अरूलाई पदाधिकारी र सचिव मात्र होइन केन्द्रीय सदस्य समेत नबनाएपछि महाधिवेशनको अवस्था थप पेचिलो बन्दै गएको छ। यसअघि चिनको लागि नेपाली राजदूत रहिसक्नु भएको कार्की 2036 अखिल पाँचौँको नेता हुनुहुन्थ्यो। उहाँ 2054 मालेको निर्वाचित केन्द्रीय सदस्य हुनुभयो। त्यति बेला 6 सर्वाधिक मत ल्याउनु भएको थियो, तर कोमल ओलीलाई रेड कार्पेट बिछाउनु पर्दा झापा आन्दोलनमा 17 जेल बसेका नरेश खरेल, टङ्क कार्की र सुरेन्द्र मानन्दरलाई लखेटिएको आरोप छ। दर्शकबिन यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले पदाधिकारमा सर्वसमाप्त गर्दा आफू नअटेको प्रतिक्रिया दिएका छन्। सचिवमा उम्मेदवारी दिने घोषणा गरेका बस्नेत 10 महाधिवेशनको 15-17 केपी शर्मा ओलीले सार्वजनिक गरेका पदाधिकारीहरू समेटिएका छैनन्। ओलीले विश्वास पात्रको रूपमा लिने बस्नेतलाई पदाधिकारीमा सर्वसमाप्त गर्दा आफू नअटेको बताएका छन्। दर्शकबिन यसैगरी वरिष्ठ अधिवक्ता पूर्वमान साक्यले प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाअभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने बताएका छन्। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता साक्यले राजनीतिक दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए मात्र बारको आन्दोलन रोकिने बताएका हुन्। उनले प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा प्रधान न्यायाधीश पदमा हालसम्म कायम रहे भए पनि व्यवहारिक रूपमा भने सो पदमा नरहेको जिकिर गरेका छन्। उनले प्रधान न्यायाधीशलाई कसैले स्वीकार नगर्दा पनि जनताले दुःख दिएर अदालत ठप्प पारेको आरोप लगाएका छन्। अधिवक्ता अन्तर्गत लुई टेलले आगामी दिनमा न्यायपालिकाहरूमा गरिने नियुक्ति वैज्ञानिक ढङ्गले गर्नुपर्ने बताएका छन्। अहिले न्यायपालिकाको मान सम्मान र प्रतिष्ठान समाप्त भएको भन्दै उनले बारको आन्दोलनलाई न्यायपालिका सुधारको कोसे ढुङ्गा साबित गराउनु पर्नेमा जोड दिएका छन्। यसै गरी अधिवक्ता पदम बहादुर श्रेष्ठले प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको टिप्पणी गरेका छन्। कानुन व्यवसायको आजसम्म कुनै पनि आन्दोलन असफल नभएकोले प्रधान न्यायाधीश विरुद्ध यो आन्दोलन पनि सफल हुने उनले दावी गरेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत पारिसमा धरना दिएका छन्। बारले सर्वसम्म निरन्तर धरना दिँदै आएको छ।